মোমবতী দেখাল মোমবতীকে মোমবত্তিম ধাগা লাগা কি না হ্যাঁ আর ধর মোমবতীয় কথা করারা খাক না কবলে জন যৌন যদি করিবী না যৌন যে রিসপেক্ট করতে উ ব্যক্তি ওরা কী কর সমাপ্ত কে ধব ওইসব কীকে পারল সাবধান রেক यहाँनिर यो ए प्लस बी प्लस सी स्क्ल टू कति दिएको छन् पाइरेडियन दिएको छन् साइन स्क्वायर ए प्लस साइन स्क्वायर बी प्लस साइन स्क्वायर सी बराबर टू प्लस टू कस ए इन्टु कस बी इन्टु कस सी प्रमाणित गर्नुस् ठिक छ यो अप्सनको आधार यहाँनिर दिएको छन् लेफ्ट ह्यान्ड साइडमा साइन स्क्वायर ए साइन स्क्वायर बी प्लस साइन स्क्वायर सी ओके नि जितेपछि सबैले ताली बजाउँछ कि बजाउँदैन तर हारेकोलाई नै गएर ताली बजाउनुहोस् न संसारमा सबैले सधैँभरि जित्छन् भने कुनै ग्यारेन्टी छ छैन उसले पनि हार्न सक्छन् त्यसकारण जितमा के खराउनु हारेको व्यक्ति जुन छ नि त्यो व्यक्तिसँग हामीले के गर्नुहोस् उभिएर काँधमा काँध मिलाएर के गर्नुपर्छ अगाडि बढ्नुपर्छ है यहाँनिर हेर्नुहोस् यो कस टुएको सूत्र कस टुएको सूत्र साइनमा कति हुन्छ वान माइनस टु साइन स्क्वायर ए हुन्छ यसलाई साइन चेन्ज गर्नुहोस् यो माइनस यता आयो भने यो के हुन्छ टु साइन स्क्वायर यो वान त जस्ताको त्यस्तै भयो यो प्लसलाई चेन्ज गरिदिनुहोस् वान माइनस कति हुन्छ कस टु टुले यसमा डिभाइड गर्छ वान माइनस कस 2 ले डिवाइड डिभाइड गरिदियो भने कति हुन्छ नि टु यहाँनिर साइन स्क्वायर को सूत्र कति भयो 1 माइनस कस कति ए बाई कति टु यो युज गर्ने क्लियर यो साइन स्क्वायर ए को ठाउँमा हामी कति लेख्ने हो 1 माइनस कस टु ए बाई कति एंगल यहाँनिर एङ्गलको रूपमा त बी छ यहाँनिर के लेखिदिने सिधै बी लेख्ने है बाई टू जब यो दुइटालाई क्यालकुलेसन गर्यो भने तेस्रोलाई जस्ताको त्यस्तै के गर्नु छडिदिनुहोस् है यसलाई अब यसरी गर्नु यसलाई वान बाई टू गरिदिनुहोस् आ माइनस कस टु ए बाई कति टू यहाँनिर हेर्नुहोस् है डिनोमिनेटर त सेम छ हो कि नोमिनेटरलाई हामी के गर्न सक्छौँ कटाउन सक्छौँ त्यसै गरी यसलाई पनि दुई ठाउँमा टुक्राइदिनुहोस् वान बाई टू माइनस कस टुबी बाई कति लेख्ने टू र यो जस्ताको त्यस्तै वान बाई टू वान बाई टूलाई एक ठाउँमा राख्नुहोस् वान बाई टू प्लस वान बाई कति टू यो माइनस कस टु ए बाई कति टू माइनस कस बी बाई कति टू र यो साइनस स्क्वायर सी जस्ताको त्यस्तै यहाँनिर हेर्नुहोस् त आधी यो छ आधी यो दुबैलाई एड गऱ्यो भने कति हुन्छ वान बाई टू प्लस वान बाई टू हो कि होइन यो वान बाई टू प्लस वान बाई टू आधी आधी छ भने एड गऱ्यो भने यो कति हुन्छ वान हुन्छ कुनै दिक्क छैन यहाँनिर माइनस त यसमा पनि यो टू र यसमा पनि यो दुइटाबाट वान बाई टू हामी के गर्न सक्छौँ कमन झिक्न सक्छौँ के गर्न सकिन्छ कमन झिक्न यदि माइनस वान बाई टू यहाँबाट के गर्नु होला कमन झिक्नु होला माइनस वान बाई टू कमन झिकिसकेपछि बाँकी यो कस टु ए अब यहाँनिर हेर्नुहोस् यो माइनस त हामीले कमन झिकिसक्यो अब यहाँनिर बाँकी के रहन्छन् प्लस कस टु बी यो जस्ताको त्यस्तै यहाँ दुइटाबाट यो कमन झिकेको यो यसबाट होइन है वान माइनस वान बाई टू इसलिए के बुझने सी बुझने इसलिए डी बुझे कसी प्लस कॉस डी हो कस प्लस कॉस डी हो सी प्लस कॉस डी को सूत्र के टू कस प्लस डी बाई टूं कस मैनस डी बाई टू ये सिके ये सूत्र में इसलिए बसा कसी प्लस कस डी को सूत्र कॉस सी प्लस डी बाई टू तो टू ए प्लस टू बीवाई क्लस टू बीवाई कभी टू वो इंटू कस सी डी ए मैनस

प्लस साइन स्क्वायर कभी भो सी भो यो टू यो टू यो टू लाइन काटना सक वन माइनस कस ए प्लस कौ बी भो ते इंटू कस ए बी अब प्लस यहाँ कैं लेखने साइन स्क्वायर सी अब यहाँ हे आवश्यकता कसो को भो कस ए प्लस बी को अब इस चला कस चला बिकज

कॉस ए प्लस बी टू नब्बे डिग्री भाग अस्सी डिग्री भाग क्वाडिडिय दोसरो में कौन में पढ़् दोसों में दोसरो में कॉस को मन क्या होगा माइनस लेख्स आय अस्सी में यह कस चेंज होना पाई रेडियन को मतलब एक सौ अस्सी डिग्री कस लूप में कसि कस ए प्लस बी ठीक प्लस बी बराबर यहाँ कति भो माइनस कस सी त यसको ठाउँमा अब वान माइनस यो कस ए प्लस को ठाउँमा यो त माइनस हो अरे यो पनि माइनस हो यहाँनिर यो माइनस र यो माइनस दुइटै मल्टिप्लाइ मल्टिप्लाई भने यहाँनिर के हुन्छ प्लस कुनै दिक्कत कस सी आई इन्टु कस ए माइनस यो कति बी जस्ताको त्यस्तै है अब कन्सेप्ट यहाँबाट बुझ्नु पऱ्यो यो कस सी हो सन, plus cos c into cos, <coughs> यो साइन स्क्वायर सी छन् यसको सूत्र पनि केमा खोल्ने कसमा खोल्ने पाइथागोरस रिलेसन कुन रिलेसन पाइथागोरस रिलेसन बुझ्ने त्यो पाइथागोरस रिलेसनबाट यो साइन स्क्वायरलाई हामी केमा चेन्ज गर्न सक्छौँ कसमा त यसलाई यसरी लेख्ने है वान प्लस कस सी इन्टु कस यो जस्ताको त्यस्तै हो ए माइनस बी प्लस साइन स्क्वायर सीको सूत्र हुन्छन् वान माइनस कस स्क्वायर यो कति कुनै प्रब्लम नो प्रब्लम

बाँकी यहाँनिर दुईवटाबाट त एउटा कमा झिक्यो बाकी यहाँनिर माइनस यो कति कस सी कुनै प्रोब्लम यहाँ हेर्नु त माइनस कस सी भर्खर अघि निकालेको यो माइनस कसी बराबर यो प्लस कति कस ए प्लस बी यो मान फेरि रिटर्निङ गर्ने है माइनस कस सी बराबर यहाँनिर कति छन् प्लस कस ए प्लस यो कति बी हो त्यहाँ लेख्ने टु प्लस कस यो कति सी भो इनस यू यो मैनस cos सी को बीबो बी अब यहाँ इसलिए कस ए मैनस बीस ए प्लस b को सूत्र में इसलिए बसाई द्लि टू प्लस कस सी तो कस ए मैनस बी को सूत्र क्या हो इन माइनस में छस में लेखने साइन इन त्यसपछि प्लस कस ए माइनस कस ए प्लस बीको सूत्र फेरि प्लसमा छ भने यसलाई केमा लेख्ने माइनसमा लेख्ने साइन इन्टु कस इन्टु कस बी माइनस साइन इन्टु साइन बी क्लियर हेर्नु त दुबईको मान बराबर छ र यो विपरीत साइन हो यो प्लसमा छ र यो केमा रहेको छ माइनसमा रहेको छ भने यो दुबईलाई के गर्ने क्यान्सल गर्ने बाँकीलाई हेर्नुहोस् त यो कसै इन्टु कस बी दुईटै प्लसमा छ दुबईलाई के गर्ने जोड दिने है जोड जोडिदियो भने यो कति हुन्छन् यो कसै इन्टु कसबी कसै इन्टु कसबी जोड्दियो भने यो कति हुन्छन् टू कसै इन्टु कसबी एलाई यसरी लेख्ने 2 प्लस अब एलाई मिलाएर लेखिदिनुहोस् न यो गुणाको रूपमा छ है कसै इन्टु कसबी इन्टु कस सी के बुझ्ने आरएचएस रुट यो फर्मुला कन्सेप्ट कन्सेप्ट बुझ्दै गए भने हामी स्टेप बाइ स्टेप हामी के गर्न सक्छौ बनाउन सक्छौ है आनन्दले बनाउनुस् न हतार नगर्नुस् है बन्छ नै शिवत र खुसी कतिखेर आउँछन् त्यो थाहा हुँदैन हो कि होइन जानी जानी भन्छु भने यो काम यसरी भइदियो भने हुँदैन त्यो समयले गर्ने हो कि होइन हो त्यस कारण समयको पर्खाइमा हामीले के गर्नुपर्छन् बस्नुपर्छ त्यो समयले नै हामीलाई हरेक थोक के गर्ने गर्छन् दिलाउने गर्छन् चाहेर पनि कुनै कुरो हुँदैन तर नचाहेर पनि जब समय आयो भने अटोमेटिक सबै कुरो के के भइहाल्छन् प्राप्त भइहाल्छन् है ए प्लस बी प्लस सिजिकल टु पाइरेड है <laughs> कस स्क्र ए प्लस कस स्क्र बी मैनस साइन स्क्ट माइनस टू कस एंटू कस बी इंटू कस सी लेफ्ट हैंड साइड कस स्क्वायर ए प्लस कस स्क्वायर बी माइनस साइन स्क्वायर सी अब यहाँ के कस वा तो टू को सूत्र मैं कंसेप्ट रा अब यहाँ कस में छो कस वाला यही नु कस स्क्वायर या माइनस क्या हो वन हो यहाँबाट यसको कन्सेप्ट निकाल्ने हेर्नुहोस् त यो माइनसलाई साइड चेन्ज गरिदियो भने यो के हुन्छ प्लस यानि वान प्लस कस टु एज टू कति बुझ्ने टु कस स्क्वायर ए टुले यसमा डिभाइड गरिदिनुहोस् है वान प्लस कस टु ए बाई कति भइहाल्छन् टु त्यसपछि यो कति भयो कस स्क्वायर ए होइन त कस स्क्वायर ए बराबर कति भयो वान प्लस कस टु ए बाई कति टु कस स्क्वायर एक ठाउँमा राख्नुहोस् है वान प्लस कस टु ए बाई कति राखिदिने टू राखिदिने यहाँनिर एङ्गलको रूपमा ए थियो भने राखिदिने यहाँनिर बी छ भने के राख्ने बी राख्ने है वान प्लस कस टुबी बाई कति टू र यो सीलाई जस्ताको त्यस्तै के गर्नु छोडिदिनुहोस् कुनै दुइटालाई क्यालकुलेसन गर्नु छ नि एउटालाई के गर्नु छाडिदिनुहोस् है यसलाई अब यसरी गरिदिनुहोस् वान बाई टू दुई ठाउँमा वान बाई टू प्लस कस टु ए बाई कति टू हेर्नु त दुइटैको हर इक्वल हुन्छ भने अंशलाई के गर्न सकिन्छ जोडेर फेरि यो अगाडिको टर्नको बराबर हुन्छ त्यसै गरी यसलाई पनि गर्नुहोस् वन बाई टू प्लस कस बी बाई कति टू माइनस साइन स्क्वायर कभी सी वो वन बाई टू वन बाई टू एक लाख वन बाई टू प्लस वन बाई टू पच्चीस बाकी यो कस टू ए बाई कति टू प्लस कस बी बाई कति टू माइनस साइन स्क्वायर सी वन बाई टू वन बाई टू आधी यो आधी जोड़े कति हो वन हो प्लस यहाँ टू या कमन झिक्स वन बाई टू वन बाई टू कॉमन झिकी सके बाकी कति रहू ए प्लस ये कति कस टू बी मैनस साइन स्क्वायर की अब अब यहाँ इस बुझने इसलिए सी बुझने इसलिए डी बुझने कस सी प्लस कस क तो कस सी प्लस कस डी को सूत्र हो सी प्लस डी बाय टू तो सी मिंस टू ए डी कती टू बी बाई टू सी माइनस डी टू ए माइनस करने टू माइनस साइन स्क्वायर कती भो सी भो यो टू रूला के काटना सकता हाई वन प्लस कस यहाँ क्या कमा झिक्ने टू कम झिक्ली ए प्लस बी ये कभी भो टू इंटू कस यहाँ टू कमन झिक्दीनो ए मैनस बीवाई कभी हो टू माइनस यू कति साइन स्क्वायर सी तो यो टू यो टू यो टू और टू रू वन प्लस कॉस ए प्लस बी इनटू कॉस ए माइनस बी माइनस साइन स्क्वायर ये कती सी अब हे यहाँ तो कस ए प्लस बी को टर्म आए अब क्याकुलेसन कसल तो मतलब इस बी इसको मतलब करने साइड चेन्ज कर प्लस छाइनस यानी पाइर मैनस दुबई तीर लिने कस लिनेट मैनस कस ए प्लस बी इज टू नब्बे डिग्री भाई ठूल एक सौ अस्सी डिग्री भाई सानो कुन चतुर्थांश दोस्रोमा यानि दोस्रो क्वाडेन्ट हो त दोस्रोमा त यो मान के हुन्छ माइनस हुन्छ पाइडेडेन्टको मतलब एक सय अस्सी डिग्रीमा यो कस चेन्ज हुँदैन जस्ता त्यस्तै यो सीलाई के गर्नुहोस् सँगै लेख्नुहोस् है कस ए प्लस बीको ठाउँमा कति राख्ने माइनस कस सी राख्ने है यो ए प्लस बीको ठाउँमा हेर्नु त यो प्लस हो र यो के छ माइनस त यो माइनस र यो प्लस मल्टिप्लाई भयो भने यहाँनिर के लेख्ने माइनस लेख्ने यहाँनिर के लेख्नु कस सी इन्टु कस A minus, B minus यो कति भयो साइन स्क्वायर अब त यो कसमा छन् त्यहाँनिर साइनलाई केमा खोल्ने यसको सूत्र कसमा खोल्ने साइनको सूत्र केमा खोल्ने त कसको साइनको सूत्र कसमा खोल्नको ला लागि कुन रिलेसन युज गर्ने पाइथागोरस रिलेसन युज गर्ने है वान माइनस कस सी इन्टु कस ए माइनस बी माइनस इसे लेखे को? अब यह साइन स्क्वायर सी बराबर इसके सूत्र होस में वन माइनस कैं कस स्क्र क्योंकि सी तरनस को अगड़ी के माइनस को अगाराइनस तो यह माइनस में गुणन भाई के प्लस तो वन के कैंसिल बाकी टर्म लाइनस कस सी इंटू कस ए माइनस बी यहाँ यह तो प्लस हो

कस ए माइनस बी अब यहाँनिर हेर्नु त माइनस कस सी त्यही छ यतातिर ध्यान दिनुहोस् है माइनस कस सी बराबर अघि यो कति निकालेको यो त माइनस हो यसको अगाडि केही चिन छैन भने के बुझ्ने प्लस बुझ्ने त यहाँनिर कति लेख्ने प्लस कस ए प्लस कति बी क्लियर यसलाई डाइरेक्ट पनि लेख्न सक्छौ होइन भने यसको सूत्रमा के गर्नुहोस् बसाइदिनुहोस् कस सी कस ए माइनस बीको सूत्र हुन्छ कस ए इन्टु माइनस प्लस में साइन ए बी प्लस बी को सूत्र हाई कस ए कस बी माइनस प्लस में लेख् माइनस में तो दुटी को मान बराबर विपरीत के हो मान बराबर विपरीत साइन ये दुबईला कैंसिल कभी भो क कस इंटू कस बी कस इंटू कस बी जोड़ दी कस बी अब इस मिला गुणन के रूप में छेना टू लगाड़ी लाइनस जस्ता एंगल को रूप में ए लेखने एंगल को रूप में के बीस एंगल को रूप में यह लेखने सी एंस आरएचएस यो ये कंसेप है अंधो को जीवन में सब सहारा को कुरो के लट्ठी हो आज जब तो अंधो आँखा दीदी सब भाव पैला कुछ कुरोले फैल्ते ऐसा तो लट्ठी फ्यास कारण संहा हिड़ो हाई ज्ती हम जिस को एक न एक दिन गए तो के धोखा दी तस्तान भर बस्तान हाई ए प्लस बी प्लस सी स्कल्टू कती हो पाइरे दिन हाई ये बराबर ये के प्रोफी लेफ्ट हैंड साइड लिख्स हाई साइन स्क्वायर ए बाई टू प्लस साइन स्क्वायर बिवाई टू माइनस साइन स्क्वायर सि बाई कति हो टू त्यही यहाँनिर हेर्नु त यो त सब मल्टिपलमा नै दिएको हो त को सूत्र सब मल्टिपलमा हेर्नुहोस् कसैको त साइनमा वान माइनस कति हुन्छ टु साइन स्क्वायर ए बाई टू हो हो कि होइन यो सब मल्टिपलमा छ भने यो सब मल्टिपलवाला साइड चेन्ज गर्नुहोस् त यो माइनस यता आए भने यो के हुन्छ टू साइन स्क्वायर ए बाई टू ये माइनस प्लस 1 अरे यो प्लस ये आयोजन टू लिभाइड कर दिन यानी साइन स्क्वायर ए बाई टू बराबर यो कति भो कति वन माइनस कस बाई टूस को ठाव में क्या राख्ने वन माइनस कस बाई कू राइनस कस बाई कू यहाँ एंगल के रूप में बी है यहाँ के बी लेखने, लेखने. कस बी बाई कू यह जस्ता को इस बेग्ला है। वन बाय टू माइनस कस बाई टू? वन बाय टू माइनस कॉस बी बाई टू? माइनस साइन स्क्वायर सी बाई कू अब यो प्लस वन बाय टू वन बाय टू लाँ रखने माइनस योग कई क्या भो टू भो माइनस कस बी माइनस साइन स्क्वायर सी बाई टू यहाँबाट यो दुईवटाबाट है यसबाट यसलाई टच नगर्ने है वान बाई टू वान बाई टू आधी जोड्यो भने यो कति हुन्छन् यो वान बाई टू वान बाई टू एड गर्यो भने यो वान यहाँबाट माइनस वान बाई टू के गर्नुहोस् कमन जीकन। झिक्नुहोस् कति झिक्ने माइनस यो वान बाई टू वान बाई टू कमन झिकिसकेपछि बाँकी यहाँनिर यो कति हुन्छन् कसै यो माइनस केमा चेन्ज हुन्छन् त्यसपछि यहाँनिर यो के लेख्ने यो जस्ताको यसलाई के बुझ्ने

कस ए प्लस बी बाई कस ए माइनस बी बाई टू माइनस साइन स्क्वायर यो, C या तो यो सी बाई टू अब यहाँ लेख्स बिकज अब तस ए प्लस बी बाई टू को मान चाहिए तो मैं क्या यहाँ नि तो ए प्लस बी को रूप में लाई के साइड चेन्ज करने यो सी करने साइड चेन्ज करने यहाँ ऐ प्लस बील टू पाइ रेड एन हेर्नु त यसको बेसमा यो के छ नि टू छ यसको मतलब दुवैतिर कतिले भाग गर्ने दुईले भाग गर्ने कतिले भाग गर्ने दुईले भाग गरिदिनुहोस् यसमा कतिले भाग गरिदिनुहोस् दुईले भाग गरिदिनुहोस् यसमा पनि कतिले भाग गर्नुहोस् दुईले यसमा पनि कतिले भाग गर्नुहोस् दुईले यहाँनिर के दिएको छ कस दुवैतिर के लिने कस लिनुहोस् है यानि कस ए प्लस बिवाई टू इजल टु कस पाइरेडेन बाई कति टू माइनस यो सी बाई कति भयो टू पाइरेटेन बाई टूको मतलब कति डिग्री पाइ रेडेन बाई को मतलब कति डिग्री नब्बे डिग्री त नब्बे भन्दा ठुलो र यो जिरोभन्दा सानो छन् किनभने माइनसमा हो त कुन चतुर्थांश पहिलो यानी फर्स्ट क्वार्डेन्टमा फर्स्ट को कसकोमा त प्लस हुन्छ तर यो नब्बेमा कस केमा चेन्ज हुन्छ साइनमा है कस ए प्लस बिवाई टू स्क्वायर टू यो नब्बे डिग्री नब्बेमा कस केमा चेन्ज हुन्छ साइन यो सी हटेको छन् सीलाई एक ठाउँमा ल्याएर यानी सी बाई यो कति भयो टु भयो यानी कस ए प्लस बी बिवाई टू बराबर कति राख्ने साइन सी बाई टू यानी यहाँ साइन सी बाई कति माइनस बी बाई टू साइन स्क्वायर सी बाई टू कब हेन दुईटी में तो यह कमन हो माइनस साइन सी बाई टू माइनस साइन सी बाई टू के कमन जिक्न वन माइनस यहाँ क्या कम दिने माइनस यो साइन सी बाई टू कमा झिकिसकेपछि यो टर्म जस्ताको त्यस्तै कस ए माइनस बि बाई टू माइनस त कमी झिकिसकेका छु बाँकी त्यहाँनिर के रहन्छन् प्लस दुईवटाबाट एउटा गइसक्यो बाँकी कति एउटा यहाँनिर लेख्नु साइन्स सी बाई कति ट्यु वान माइनस साइन्स सी बाई यो कति टू कस ए माइनस बी बाई टू प्लस साइन्स सी बाई टू त्यहाँनिर हेर्नु त साइन्स सी बाई टू बराबर यो कति हो कस ए प्लस

त्यसपछि यो बिचको प्लस यो प्लस फेरि कस ए प्लस बी छ क से इन्टु कस बी प्लस छ भने यसलाई केमा लेख्ने माइनसमा लेख्ने साइन इन्टु साइन इन्टु साइन बी होइन कसै इन्टु कस बी प्लस साइन इन्टु साइन बी प्लस क से इन्टु अब प्लसमा छ भने माइनसमा एकछिन यहाँनिर ध्यान दिनुहोस् साइन बी त यो दुवै के हुन्छन् क्यान्सिल हुन्छन् वान माइनस साइन सी बाई कति भयो टु भयो यो दुबईलाई के गर्नुहोस् एड गरिदिनुहोस् टु कस ए बाई cos इन्टु कस बिवाई कति टु यसलाई अगाडि ल्याउनुहोस् है वान माइनस टु कस ए बाई टू इन्टु कस बिवाई टू इन्टु साइन्स सिभाइ यो कति टु यहाँनिर के लेख्नुहोस् कस ए बाई cos कस बिवाई टू यो एन्सर मिलाउनको लागि यहाँनिर हेर्नुहोस् यो साइन जुन यो माइनसमा दिएको छ नि यसलाई प्लसमा गर्नु होला मिल्छ है यहाँनिर लेख्नु होला आरएचएस साइन्स फ्रुट